नमस्ते, म नितिका छेत्री र मेरो कविताको शीर्षक छ आमा। कति मिठो र प्यारो छ है आमा भन्ने शब्द, बोलाइ बोलाइरहनु जस्तो। नौ महिना कोखमा राखेर जन्म दिन्छन् भने उसलाई हुर्काई बढाई दुःख कष्ट सही र ठुलो मान्छे पनि बनाउनुहुन्छ आमाले। आमा बिनाको जीवन अधुरो र अपुरो छ भनिन्छ नि, यो संसारमा कुनै पनि वस्तु आमाभन्दा ठुलो हुँदैन भनेर। आमाको माया निस्वार्थ हुन्छ किनभने आमा बिनाको जीवन नै हुँदैन। एउटा नारीले उसका सन्तानलाई जन्म दिन्छन् भने त्यही नारीको पनि त एउटा जन्म हुन्छ जसलाई हामी आमा भनेर चिन्दछौँ। हो, आमा बन्न धेरै कठिन हुन्छ। आफू खुवाई नखुवाई आफ्नो सन्तानलाई खुवाउने गर्छ आमाले। मान्छेले भन्ने गर्छन् नि, पैसा नै सबैभन्दा ठुलो धन हो भनेर। तर आमाभन्दा ठुलो धन अरू केही पनि होइन। भनिन्छ नि, पैसाले सबै सामान वस्तु किन्न सकिन्छ तर आमा कहिले किन्न सकिन्न भनेर। माया पनि त जतासुकै खोज्छ कहाँ पो भेटिन्छ र। माया त आमाको काखमा मात्र पाइन्छ नि, किनभने आमाको माया निस्वार्थ र विशाल हृदय भएको हुन्छ। आफू जलेर अरूलाई प्रकाश दिने दियो र आमा एउटै हुन्, किनभने आफूले खाई नखाई आफ्नो सन्तानलाई खुवाउने गर्छ आमाले। आफू दियो भएर आफ्नो सन्तानलाई प्रकाश दिने गर्छ आमाले। आमाको त्यो न्यानो काक पनि खोज्दा कहाँ पाइन्छ र अरू कसैको काखमा। ए आमा, कति दुःख गर्छौ तिमी भन त, आफू जलेर अरूलाई सधैँ प्रकाश दिन्छौ तिमीले। आफू जलेर अरूलाई सधैँ प्रकाश दिन्छ तिमीले। कहिले काहीँ त आफ्नो निम्ति पनि बाँच्ने गर न तिमी आमा। धन्यवाद।